हामी विगत 30 महिनादेखि निरन्तर आन्दोलनको बावजुद यस संवाद डबलीमा पटक पटकका पत्रकार सम्मेलन पश्चात हाम्रो निरन्तर सङ्घर्षमा लाग्नुहुने हाम्रा सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण जनसमुदायहरू, पत्रकार मित्रहरू र यस संवाद डबलीका व्यवस्थापकहरूलाई म सबैभन्दा पहिला हाम्रो आन्दोलनका प्रथम शहीद पदमबहादुर राई लगायत राष्ट्रिय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण संवाद डबलीका व्यवस्थापक सहित पत्रकार सम्पूर्ण अभियन्ता र न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो आन्दोलन यहाँसम्म ल्याइ पुर्याउन अथवा अहिले नेपाल सरकारको सँग वार्ता पश्चातको स्थलगत अध्ययन पश्चात प्रतिवेदन हाम्रो आंशिक सफलतामा आधारित छ, सामान्य उपलब्धि भएका छन्। त्यस कारणले त्यो प्रतिवेदनमा आधारित आंशिक सफलता प्राप्त गर्न अहिलेसम्मको आन्दोलनमा साथ दिनुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी विगत 2.5 वर्षको दौरानमा लघुवित्त क्षेत्रले जसरी राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत कार्यहरू गरेर पहिलो कुरा त नेपाल राष्ट्र ब्याङ्कले नेपालको मुलुकी ऐनलाई अनदेखी गर्दै विशेष वित्तीय ऐन बनाएर अन्तर्राष्ट्रिय वित्तीय माफियाको प्रभावमा बनाइने मौद्रिक नीतिको एउटा कारण र त्यसमाथि पनि लघुवित्त क्षेत्रले जसरी राष्ट्र ब्याङ्कले तोकिए बमोजिम निर्देशिकाद्वारा जो परिचालित गरिरहेको थियो त्यो निर्देशिकाभन्दा विपरीत कार्यहरू गरेर 1500 भन्दा बढी दिदीबहिनीहरूलाई आत्महत्या गर्न बाध्य पार्ने, लाखौँ दिदीबहिनीहरू विस्थापित हुने, जिउँदै मृत्युदत्ताको प्रमाणपत्र माग्ने, समाजमा अपमान, समाजमा विभेद लगायतका अन्यायपूर्ण तरिकाले आर्थिक र सामाजिक शोषण गरेको कारणले 2078 माघ 1 गते जसरी गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाबाट लघुवित्तीय संस्थाको विरुद्धमा विद्रोह सुरु भयो र त्यस पश्चात हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलनको निरन्तरतासँगै अहिले प्रतिवेदन स्थलगत अध्ययन मार्फत प्रतिवेदन लेखनसम्म आइपुग्दा के कुरा प्रमाणित भयो भने त्यो स्थलगत अध्ययनले म स्वयं त्यसको सदस्य पनि भएर काम गरेको हुनाले मलाई के अनुभूति भयो र हाम्रो सङ्घर्ष समितिले पनि निष्कर्ष के निकाल्यो भने नेपालको अर्थव्यवस्थामै आमूल परिवर्तन नगरिकन यी कुनै पनि निजी वित्तीय कम्पनीहरूलाई ब्याङ्क होस् या पैसा कमाउनको लागि लालाहित सहकारीहरू हुन्, चाहे लघु वित्तीय संस्थाहरू हुन् वा अन्य वित्तीय संस्थाहरू हुन्, यी सञ्चालनमा ल्याएर नेपाली जनताको रकमलाई, नेपाली जनताको पैसालाई तपाईँको चाहिँ विभिन्न नाममा, बचतको नाममा, हर्जनाको नाममा, ब्याजको नाममा जसरी लुटान मचाइएको छ यो असाध्यै दुर्भाग्यपूर्ण छ। त्यस कारणले हामीले केही निष्कर्ष निकाल्यौँ भने अब नेपालमा वित्तीय क्षेत्रमै आमूल परिवर्तन नगरिकन यो देशको भविष्य छैन, नेपाली जनताको भविष्य छैन। हामी समग्र वित्तीय क्षेत्रमै आमूल परिवर्तन ल्याउने गरी हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर हिजो र अस्तिको केन्द्रीय सचिवालयको विस्तारित बैठकले निर्णय गरेको छ। त्यही निर्णय अनुरूपका सम्पूर्ण कार्यक्रम त हामी आज घोषणा गर्न सक्दैनौँ, समय अभाव लगायत अलि धेरै र तितो मिठो र हाम्रो अलि तितो हुने धेरै भएर हाम्रो चाहिँ मुख्य मूल मन्त्रलाई हामी सार्वजनिक नगरिकन अरू एजेन्डाहरू हामी कर्मशः सार्वजनिक गर्दै जाने मनोसायका साथ आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। साँच्चिकै देशमा, यो हाम्रो देशमा 2003 सालदेखि नेपाली काङ्ग्रेस गठन भयो, समाजवादको नारामा गठन भयो, तत्कालीन राणाहरूको विरुद्धमा लडाइँ केन्द्रित थियो, हुनुपर्ने थियो, तत्कालीन रूपमा जायज थियो। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो पुष्पलालको नेतृत्वमा, त्यो पनि असाध्यै चान्चुने विषय थिएन, राणाहरूको
विरुद्धमा बोल्न एउटा कम्युनिस्ट पार्टी स्थापना गरेर जसरी अगाडि बढ्ने मनसायले साम्यवादको नारा लिएर जसरी नेपालमा भित्रिनु हो कम्युनिस्ट आन्दोलनलाई भित्राइयो त्यो पनि सकारात्मक छ। त्यसको निरन्तरतासँगै साँच्चैकै 2007 सालमा हाम्रो देशमा नेपालमा 2007 सालसम्म राष्ट्रिय ऋण नेपाली जनताको टाउकोमा ऋण भएको त्यति देखिँदैन भने 2007 सालदेखि 15 सालसम्म ऋणको भारी बोक्न बाध्य बनाइयो। त्यो प्रजातान्त्रिक आन्दोलनका समाजवादको नारा ल्याउने भन्ने नीति राम्रो हुँदाहुँदै पनि कार्यशैलीमा व्यवहारमा त्यस्तो देखिएन। त्यस पश्चात राजा महेन्द्रले कु गरे पश्चात 46 सालमा ठुलो जनआन्दोलन भयो। 46 सालमा आम कम्युनिस्ट पार्टीहरू पनि स्थापित भए। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सञ्चालन गरेको राज्य सत्ता 2058 आइपुग्दा 59 आइपुग्दा फेरि राजतन्त्रले आफ्नो हातमा लियो। तैपनि 46 58 सालसम्म 18 वर्षको 18 करिब चाहिँ 56 58 कमसेकम 12-10-12 वर्षको अवधिमा जो बहुदलीय प्रजातन्त्रको नाममा शासन सत्ता गरियो त्यसमा पनि खासै आर्थिक नीतिको विषयमा त्यति गम्भीर भइएन। बरु 2042 सालमा भित्रिएको नव उदारवादी जो नीति नेपालका राष्ट्रिय उद्योग कल कारखानाहरूलाई ध्वस्त पार्न अन्तर्राष्ट्रिय क्षेत्रको दबाबमा वित्तीय माफियाहरूको चलखेलमा त्यस्तो नीति नव उदारवादी नीति जसरी नेपालमा भित्राइयो त्यो नीतिको चपेटामा तत्कालीन 46 58 59 सालसम्म राज्य गर्ने शासन चलाउने नेपाली काङ्ग्रेस र नेकपा एमाले जसले बहुदलीय जनवाद र अथवा साम्यवाद र समाजवादको नारा बोकेर जनताले त्यसको राणाको विरुद्धमा 7 सालमा लडे 46 सालमा गणतन्त्रको लागि लड्दा लड्दै पनि संवैधानिक राजतन्त्रको राज्य व्यवस्था भयो। तैपनि त्यो 8-10-12 वर्षमा पनि खास गरेर वित्तीय क्षेत्रमा सुधार हुनुको साटो वित्तीय माफियाहरू तल तलसम्म जन्माएर नेपाली जनतालाई निजी ब्याङ्क र वित्तीय संस्था मार्फत लुट्ने जो प्रविधि जो अपनाइयो यसले न त समाजवादमा पुग्न सकिन्थ्यो न त साम्यवादमा पुग्न सकिन्थ्यो। त्यस कारणले त्यो नव उदारवादी नीतिलाई कार्यान्वयन गर्ने सबैभन्दा कमजोरी तत्कालीन कम्युनिस्ट शासन गर्ने शासन सत्ता चलाउने नेतृत्वले त्यहाँ कुरा बुझ्न सकेन र नेपाली काङ्ग्रेसले जो समाजवादको नारा भित्राएको थियो र समाजवादको नारामा आम नेपाली जनता अहिले पनि काङ्ग्रेसप्रति ठुलो आशा र भरोसाका साथ जो अगाडि बढ्ने र मतदान गर्ने नेतृत्वलाई सहयोग गर्ने जो गरिरहेका छन् यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हुन पुगेको छ। अहिलेसम्म आउँदा मलाई लाग्छ तत्कालीन रूपमा यो निजी वित्तीय कम्पनीहरू खोल्नको लागि विरोध गर्ने मान्छे कोही निस्किन सकिन्छन् किनभने समाजवादको नारामा भुलेका थिए साम्यवादको नारामा भुलेका थिए। साँच्चिकै निजी वित्तीय कम्पनीहरू खोल्दा र सञ्चालन गर्दा के हुन्छ जनतामा आर्थिक र सामाजिक रूपान्तरण हुन्छ कि राष्ट्रिय पुँजीको विकास हुन्छ कि हुँदैन भन्ने कुराको महत्त्व यहाँ हाम्रा अहिलेसम्म व्यवस्था परिवर्तनमा त महत्त्वपूर्ण भूमिका खेलेका नेतृत्व पङ्क्तिले राजनीतिक दलका नेतृत्व पङ्क्तिले बुझेको त्यति देखिएन। यहाँ कहीँ औँला उठाएको देखिएन। बरु समाजवाद र साम्यवादको नाममा कहिले राणाको विरुद्ध लडे जनताले लडेकै हुन् नेपाली काङ्ग्रेसलाई स्थापित बनाए राजतन्त्रको विरुद्ध पञ्चायतको विरुद्धमा लडे त्यहाँ नेकपालाई कम्युनिस्ट पार्टीहरूलाई स्थापित गराए तर पछिल्लो चरणमा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन हुँदै 72 सालको संविधान बनाउनेलसम्म पनि वित्तीय क्षेत्रमा सुधार नहुनु नेपाली जनताको लागि दुर्भाग्य नै बन्यो। नेपाली जनतालाई व्यवस्था परिवर्तनमा कहीँ कमी राखेको छैन र नेपालका राजनीतिक दलहरूलाई स्थापित गर्नको लागि र सत्तामा पुर्याउनको लागि कहीँ बाँकी राखेको छैन तर सत्तामा जानसाथ नेपाली जनतालाई जसरी आर्थिक र सामाजिक रूपान्तरणको साटो आर्थिक र सामाजिक शोषण गर्ने प्रवृत्ति जो अगाडि बढ्यो यो असाध्यै अहिलेको अवस्थामा दुर्भाग्यपूर्ण दयनीय स्थितिमा पुगेको छ। अहिलेको आर्थिक सङ्कट हो नाम लिइन्छ कोरोना भूकम्प आदि इत्यादि होइन त्यो सामान्य केही अंश त्यसले प्रभाव पार्ला
तर नेपालको वित्तीय ऐन मौद्रिक नीति जनताको पक्षमा हुन्थ्यो र राष्ट्रिय पुँजीको विकास हुन्थ्यो भने हामीलाई कोरोनाले ठुलो असर पार्ने थिएन, नेपाली जनतालाई कोरोनाको खासै ठुलो प्रभाव पर्ने थिएन। उल्टा कोरोनाको नाममा अरबौँ रुपियाँ भ्रष्टाचार गरेर नेपाली जनतालाई फेरि यो जेनतेन ल्याएको व्यवस्थाप्रति पनि मन टाडिने खालको जो वातावरण बनेको छ। यसको मुख्य कारण व्यवस्था परिवर्तन होइन, व्यवस्था परिवर्तन जनताले गरे, नेतृत्वलाई स्थापित बनाए, तर त्यो हुँदाहुँदै पनि वित्तीय क्षेत्रमा जनताको पक्षमा आर्थिक र सामाजिक रूपान्तरणको ठोस योजना र ठोस प्लानसहित नेपालका राजनीतिक दलहरू अगाडि नबढ्दा आज आर्थिक सङ्कटले घेरिएको समाज, आर्थिक सङ्कटले घेरिएको देश, खरबौँ वर्षमा खरबौँ ब्याज तिर्ने हाम्रो देश र जनता त ऋणमा कति छ कति त्यो पनि केही देशकै वित्तीय माफियाहरूको चङ्गुलमा जसरी जनतालाई फसाइएको छ। मैले भनिसकेँ, बचत हर्जना ब्याज पनि तपाईँको मुलुकी ऐनभन्दा बाहिर गएर वित्तीय ऐन बनाएर जसरी चाहिँ यो लुट्ने प्रवृत्ति भयो, यो लुट्ने प्रवृत्तिको विरुद्धमा नेपाली जनताले आवाज उठाउन सकेनन्। मनमनै खाएको ऋण तिर्नुपर्छ, ऋण खाएपछि डराएर ऋण पनि कस्तो ऋण खाने, अन्यायपूर्ण ऋण खाने कि अन्यायपूर्ण ऋण खाने, कुन ठुला ब्याङ्कहरूले के न्यायपूर्ण ऋण लगाए, 9% साइन गराएर 18% असुल गरे, यस्तो अन्यायपूर्ण ऋणको विरुद्ध बोल्न नसक्ने उद्योगी व्यवसायीहरू कति चिन्ता लाग्छ, छिटोभन्दा छिटो उहाँहरू बोल्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यो मुख्य कारण अस्थिर मौद्रिक नीति, नेपालको अस्थिर मौद्रिक नीति नै हो, घोर वित्तीय माफियाको, अन्तर्राष्ट्रिय वित्तीय माफियाको चङ्गुलमा फँसेको वित्तीय ऐन हो नेपालको। यसलाई सुधार र परिवर्तन गर्नको लागि ती उद्योगिक व्यवसायहरू तुरुन्त चाहिँ आन्दोलनमा उठ्नुपर्छ, आर्थिक परिवर्तनको लागि लड्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। आज सहकारीको नाममा आज सहकारीले देश चलाएका छन्। स्विजरल्यान्ड हेर्नुहोस्, सहकारीको सबै सहकारीले सबैभन्दा ठुलो अर्थतन्त्र धामेको देश स्विजरल्यान्ड हो। अनि त्यही सहकारीको राम्रो र सही उद्देश्य हुँदाहुँदै पनि आज देशमा पैसाको व्यापार गरेर कार्यकर्ताहरू भर्ना गरेर चुनावमा पैसा प्रयोग गर्ने गरी ती सहकारीहरू सञ्चालन गरिएका छन् र चुनावमा रक्सी र मासु बाँड्ने, जनतालाई बेकुफ बनाउने, अनि चाहिँ सत्तामा गएपछि सहकारी मार्फत सुकुम्बासी बनाउने, लघुवित्त मार्फत सुकुम्बासी बनाउने, सहकारी मार्फत कालो सूची हाल्ने, सहकारी मार्फत धितोरीलाम गर्ने, लघुवित्त ब्याङ्क मार्फत सुकुम्बासी बनाउने धितोलीलामको नाममा। तर यस्तो तरिकाले यो अर्थनीतिले, अहिलेको वित्तीय ऐनले, अहिलेको मौद्रिक नीतिले कुनै नेपाली जनताको अवस्था परिवर्तनमा परिवर्तन हुनेवाला छैन भन्ने हाम्रो निष्कर्ष हो। यहाँ तपाईँहरूलाई लाग्न सक्दा पत्रकार मित्रहरू लगायत सम्पूर्ण यो हाम्रो पत्रकार सम्मेलनमा न्यालिरहनुभएका न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूलाई लाग्न सक्ला लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नेपालले अध्यक्ष मणिरामले चाहिँ 2 गते वार्तामा गएर सहमति गर्यो, सम्झौता गर्यो। हामीले सम्झौता गरेका थिएनौँ, हामीले गरेको सहमति हो तत्कालीन रूपमा निकास निक्लिन्छ भने आन्दोलनलाई स्थगित गरेर धर्नालाई निरन्तरता दिएर हामीले केही चाहिँ जनतालाई न्याय दिन सकिन्छ भने त्यो ठाउँमा गएर टेबुल टक गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हामी तयार भयौँ र वार्तामा जुन सहमति भएको थियो कार्यदल तत्काल नेपाल सरकारले गठन गर्यो र कार्यदलमा हाम्रा 3 साथीहरू बस्यौँ, म क्षेत्र मुक्तान र लुजा राई र उताबाट राष्ट्र ब्याङ्कका 2 कर्मचारी डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल सिन्हाको नेतृत्वमा जो 7 कार्यदल बन्यो, त्यो कार्यदल स्थलगत गर्यो, स्थलगत अध्ययन गर्यो, स्थलगत अध्ययन मार्फत हामी लघुवित्त त त्यसै प्रमाणित भए, सहकारी प्रमाणित भए, स्थानीय रूपमा जो पीडितका आवाजहरू जो हामी एउटा विशेष रिपोर्ट भनेर हामी सार्वजनिक पनि गर्दैछौँ, किनभने नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कले जो नेपालमा वित्तीय दलालहरूको हालीमुहाली लगाएको हुनाले ती रिपोर्टहरू सार्वजनिक हुँदैनन्। आम रूपमा रिपोर्टहरू हेर्नुभयो भने पत्रकार मित्रहरू लघुवित्तलाई लखट्न तपाईँ आफै लाग्नुहुन्छ, तर म यो धेरै कुरा गर्दिनँ। तर हामी सङ्घर्ष समितिले मूल्याङ्कन र एउटा चाहिँ अध्ययन गरेको आधारमा केही विशेष रिपोर्टहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ, सार्वजनिक गर्नेछौँ, किन भन्दा सरकारले कहिले पनि नगर्ने भयो र यिनलाई सुधार्नपट्टि राज्य नलाग्ने देखिन्छ। प्रतिवेदन भनेको हिजो 1 भयो, 1 प्रतिवेदन कार्यान्वयन हुने गर्ने भनी सहमति गरियो, अनि त्यो सहमतिमा जनताका पक्षमा केही कुराहरू लेखिएका छन्, त्यो लेखिएको कारणले सहमति त्यसमा हस्ताक्षर गरिएको हो, न कि हामी आन्दोलन गर्दैनौँ।
अनि सबै पुरा भयो हामी घर फर्केर सुत्छौँ भनेर सहमति गरेका छैनौँ। बरु त्यहाँ तिनवटा बुदा असहमतिका तिनवटा बुदा सहित हामीले चाहिँ 12-15 बुदामा जो जनताको पक्षमा छन् त्यसमा सहमति जनाउनको लागि हामी त्यो प्रतिवेदनमा हस्ताक्षर गरेका हौँ, न कि हस्ताक्षर गर्यो भन्दैमा पैसा खाएर गऱ्यो आदि इत्यादि भन्ने कुरा वाइगाद भरम हो। मलाई नेपाल सरकारले अझ त्यत्रो माफियाको विरुद्धमा लडेको मान्छेलाई पैसा दिन्छ, यो वाइगाद भ्रममा यस भ्रमलाई पनि पत्रकार मित्रहरूले चिरिदिनुहुनेछ र हामी त्यो प्रतिवेदनलाई नेपाल सरकारले अस्ति 22 गते मार्फत मात्र अर्थमन्त्रीलाई बुझाइएको भन्ने खबर छ। त्यो प्रतिवेदन अबको आजका मितिले 15 दिनभित्र त्यो प्रतिवेदन यदि जनतामा कार्यान्वयन भएन भने के छ प्रतिवेदनमा भन्ने कुरा तपाईँहरूलाई हामी दिन्छौँ, हामीले कुन कुन ठाउँमा सहमति गरेका छौँ भन्ने कुरा हामीले तपाईँहरूलाई दिन्छौँ, त्यो चाहिँ पत्रकार मित्रहरूले सार्वजनिक गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ। 15 दिनभित्र त्यो प्रतिवेदन फेरिमा कार्यान्वयनमा गएन भने अब लघुवित्तहरूलाई जनताले लहट्छन्, हामीले लहट्नु पनि पर्दैन। त्यस कारणले हाम्रो पहिलो उद्देश्य त्यो प्रतिवेदनमा लेखिएका जनतामा पक्षमा भएका कुराहरू कार्यान्वयन हुनु पर्यो, 15 दिनभित्र जनतामा जानु पर्यो। दोस्रो उद्देश्य नेपालमा जो वित्तीय ऐन छ, मौद्रिक नीति छ, यो वित्तीय माफियाले कब्जा गरेका छन्, यो कब्जाबाट छुटाएर जनताको पक्षमा वित्तीय ऐन र मौद्रिक नीति बनाउनको लागि नेपाली जनता अब एकजुट भएर संसदीय प्रणालीको विरुद्धमा यो अस्थिर संसदीय प्रणाली जो 3-3 महिनामा सरकार गठन गर्ने, जतिखेर चाहिँ हामीले अझ पछिल्लो चरण त हामी संसद भवनभित्र छिर्यौँ, अर्को दिन सरकार परिवर्तन भयो, हामीले असार 16 गते मसाल जुलुस निकाल्यौँ, 17 गते सरकार परिवर्तन भयो भनेपछि नेपाली जनताको पक्षमा ती मागहरू पुरा गर्नुको साटो नेपाली जनतालाई झुक्क्याउन पारै पालो सत्तामा गएर नेपाली जनतालाई ऋणको भारी बोकाएर आज भ्रष्टाचारमा दलदलमा फसेर आफ्ना नेता र भाइ भारद्वार र कार्यकर्ताहरू सीमित कार्यकर्ताहरू पाल्नु बाहेक यी संसदीय प्रणालीभित्र नाच्ने राजनीतिक दलको कुनै हैसियत देखिएन। त्यस कारणले अब नेपालीलाई नेपाली जनतालाई एउटा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको आवश्यकता छ, त्यो आवश्यकता महसुस गरेका छौँ। नेपाली जनताले प्रत्यक्ष कार्यकारीको प्रमुखको व्यवस्था सहित आज जनतालाई चाहिँ देश ऋणमुक्त जनता ऋणमुक्त देश त्यसपछि आउँछ विकासको भेल भन्ने मुख्य नारालाई जुन उम्मेदवारले त्यो नारालाई समेटेर जनताको माग पुरा गर्नेछ त्यस्ता उम्मेदवारलाई राष्ट्रपति बनाउने गरी आज चाहिँ त्यो नेपालको आर्थिक क्रान्तिको लागि जसरी त्यो प्रणाली अति आवश्यक देखिएको छ र त्यो बल्ल मात्रै उसले केही परिवर्तन गर्न सक्छ भन्ने हामीलाई लागेको छ, त्यसैले आर्थिक क्रान्तिको लागि अब जनआन्दोलनमा हामी नजुट्ने हो भने अब वित्तीय माफियाहरूले मार्फत वित्तीय माफियाका चङ्गुलमा फसेका नेपालका राजनीतिक दलहरूले यो देश बेच्न सक्छन्। त्यस कारणले यसमा सचेत रहन म सम्पूर्ण पत्रकार मित्रहरू आम नेपाली जनसमुदायहरू इमान्दार ती पार्टीहरूभित्र रहेका इमान्दार नेता कार्यकर्ताहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गाउँघरमा अन्धकार छ, फेरि पनि उज्यालो नेपाल हुँदै थियो, फेरि अन्धकार बनाउने सरकारले तानामाना भन्दैछ। तसर्थ हामी के भन्छौँ त भन्दा सङ्घर्ष समितिका अध्यक्षले विज्ञप्ति मार्फत सबै कुरा भनिसक्नु भएको छ, थप्नुपर्ने केही छैन, जहिले पनि अत्याचारको अन्त्य नै हुन्छ। सत्ययुगमा मधुकैटभहरूको अन्त्य भएको थियो, द्वापर युगमा कंस दुर्योधनहरूको अन्त्य भएको थियो, त्रेतायुगमा रावणहरूको अन्त्य भएको थियो, यही कलियुगमा पनि ठुला ठुला तानासाहहरूको संसारमा अन्त्य भएको छ, भर्खरै श्रीलङ्काका तानासाहको पनि अन्त्य भएको छ, नेपालका तानासाहको त 2064 अन्त भएको थियो, अब नव उदयमान तानासाहको अन्त्यको लागि नेपालमा हामीले नयाँ नारा ल्याएका छौँ, ऋणमुक्त जनता ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल। पत्रकार मित्रहरू,
तपाईँहरूको टाउकोमा 50,000 विदेशी ऋण छ। आजै जन्मेको बच्चाको टाउकोमा पनि 50,000 रुपियाँ ऋण छ। अब देशमा 27 लाख दिदीबहिनीहरू लघु वित्तबाट पीडित हुनुहुन्छ, त्यस्तै 2 लाख नेपालीहरू कालो सूचीमा हुनुहुन्छ, त्यस्तै 5 लाख सहकारी पीडित हुनुहुन्छ, त्यसैको हाराहारीमा मिटरबाजी पीडित हुनुहुन्छ। पासपोर्ट मात्रै बनाएर विदेश पलायन हुने युवाको सङ्ख्या 50 लाख छ। पासपोर्ट नबनाएर विदेश जाने युवाको सङ्ख्या 60 लाख छ। देशमा 2,93,00,000 जनसङ्ख्या छ। करिब 1,10,00,000 मान्छेहरू बाहिर छन्। गाउँमा युवाहरू छैनन्, मलामा जाने मान्छे भेटिँदैन। सहरका पसलहरू बन्द छन्, सानो गल्लीमा 10-10 सटरहरू बन्द छ, पसल बिक्री छ, सटर खाली छ भन्ने लेखेको छ। यो अवस्था ल्याउने को हो पत्रकार बन्धुहरू? राम्रोसम्म लेखिदिनुहोस् तपाईँहरू। यो ल्याउने को त भन्दाखेरि वर्तमान सरकारको नाइके नै हो। यो नेपालमा युवाहरू बेच्न सुरु गरेको आजबाट होइन, सन् 1816 सुरुवात गरेको छ। नेपाली युवा इस्ट इन्डिया कम्पनीलाई बेचे बापत नेपाल सरकारलाई सरकार चलाउनको लागि वार्षिक 2 लाख ब्रिटिस सरकारले दिएको थियो। अहिले पनि युवाहरू बेचेर रेमिटेन्सबाट यहाँ भ्यू टार बनाउँदैछन्, पानी जहाज आउँदैछ नेपालमा आइसक्यो, रेलवे छुक छुक गर्दै रेल पनि यहाँ आइसकेको छ, घर घर उसको ग्यासको चुलाहरू जलिराखेका छन्। अब बाँकी के छ? अब यहाँका शासकहरू नेपाललाई मानव मुक्त गर्न चाहन्छन्, अवस्था त्यस्तै देखिएको छ। किनभने 60 लाख जो पासपोर्ट बनाएर गएका 50 लाख मान्छेहरू छन्, ती मान्छेहरू करिब करिब 50% त फर्किँदैनन्, 25 लाख मान्छे त घटाए त। अब गर्नु जस्तै राजा महेन्द्रकै पालामा खोलिएका उद्योगहरू धमाधम यी शासकहरूले बेचेर खाए, अनि गरिबीको हालत त्यही छ। यही लघु वित्तीय संस्थाको संस्थापक डाक्टर मोहम्मद युनुसले नोबेल पुरस्कार लगायत 6 मेडल प्राप्त गरेका छन्। सायद हिजोबाट बङ्गलादेशको सरकार प्रमुख उनी भएका छन्, जसले बङ्गलादेशलाई बनायो। बङ्गलादेशका अपदस्थ भएका शासकले उनलाई 50 मुद्दा लगाएर देश निकाला गरेका थिए। बङ्गलादेशी जनताले उनै डाक्टर मोहम्मद युनुसलाई ल्याएर फेरि बङ्गलादेशको प्रमुख बनाएका छन्। पत्रकार मित्रहरू, यहाँ बल जति तल ठोक्छ, तल दबाउँदा माथि उफ्रिन्छ, त्यसरी बङ्गलादेशको स्थिति अब नेपालमा पनि आउन लागेको छ। यही सूचना तपाईँहरू लेख्नुहोस्। जबसम्म नेपाली जनता ऋणमुक्त हुन्न, तबसम्म नेपाल बन्दैन, यो लेखेर राख्नुहोस्। ऋण यो शासकहरूलाई त कुनै डर छैन, युवा बिक्री गरेको छ, यहाँका किसानलाई ठगेको छ, शासन चलाएको छ, नदीमा पुल छैन, भ्यू टार बनाइराखेको छ। सरकारी स्कुलमा पढाइ छैन, बोर्डिङलाई लाइसेन्स दिइरहेछ। सरकारी अस्पतालमा औषधि छैन, निजी हस्पिटल खोल्न लगाइराखेको छ। कसको लागि सरकारले काम गर्छ त भन्दा वित्तीय माफियाहरूको लागि मात्रै गरिराखेको छ। यो नेपालको सरकार नेपाली जनताको होइन, कुनै वित्तीय माफियाको हो भन्ने मलाई लाग्छ। वित्तीय माफियाका बाहेक अरूको हुँदैन। किन होइन त भन्नुहुन्छ भने बडा अचम्म रहेछ। यहाँ 16 मारवाडी परिवार, 10 नेपाली धनाढ्य परिवार,
25 जना विदेशी गुलाम नेताहरूले यो देश चलाइराखेका छन्। अब म यही पत्रकार सम्मेलनबाट के सन्देश दिन चाहन्छु भने, आउनुहोस् आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा लागौँ। जबसम्म नेपालमा आर्थिक क्रान्ति सम्पन्न हुन्न, त्यसपछि यी नेताहरूले भनेका केवल सपना मात्रै हुनेवाला छन्, केवल मृग तृष्णा बाहेकहरू केही पनि हुनेवाला छैन। क्रान्ति क्रान्ति आर्थिक क्रान्ति, नेपालले क्रान्ति झेल्यो। सुरुमा पृथ्वी नारायण शाहको नेपाल एकीकरणको क्रान्ति झेल्यो, त्यसपछि राणाहरूको दमन झेल्यो, 2007 क्रान्ति झेल्यो, 2017 कुलाई झेल्यो, 2028 झापा आन्दोलनलाई आन्दोलन झेल्यो, 2046 जनआन्दोलन झेल्यो, 2052 62-63 जनयुद्ध झेल्यो, 62-63 आन्दोलन झेल्यो। ती जतिखेर नेपालमा दलाली आएको थिएन तबसम्म नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोग प्रदान गर्थ्यो। नेपालबाट भियतनामलाई सहयोग दिएको छ, नेपालबाट श्रीलङ्कालाई सहयोग दिएको छ, नेपालबाट मालदिप्सलाई सहयोग दिएको छ। अहिले यो साउनको महिना चिउरा खाने दिन रहेछ, कहिले हो अस्ति 15 चिउरा इन्डियन दही डुप्लिकेट नेपाल किसान कृषि प्रधान देश लाजै मर्नु छ, अब के भन्नु। अनि रोपाइँ दिवस थियो अरे असार 15 गमलामा रोपाइँ रोप्ने हाम्रा देशका नेताले के देशमा समृद्धि ल्याउँछन् त, यो कथा चित ल्याउँदैनन्। यो सबैको जड के हो त भन्दाखेरि आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिले मात्रै सम्भावना हुन्छ, नत्र सम्भावना हुँदैन। त्यसैले हामीले के भनेका छौँ त भन्दाखेरि, आर्थिक क्रान्ति ल्याउनको लागि स्थायित्व, देशमा स्थायित्व छैन। पद्म शमशेरको पालाबाट अहिलेसम्म स्थायित्व छैन। देशमा पञ्चवर्षीय योजना हुन्छ, सरकार प्रमुख 1.5 वर्ष हुन्छ, एउटाले शिलान्यास गर्छ, अर्को आए फेरि त्यसैमा शिलान्यास गर्छ, काम पुरा नहुँदै उद्घाटन गरिहाल्छ। जस्तै उदाहरण तपाईँहरूको अगाडिको धरहराको काम पुरा भएको छैन, त्यहाँ उद्घाटन भइसकेको छ, हतारमा उद्घाटन भइसकेको छ। त्यसैले हामी के चाहन्छौँ त भन्दाखेरि, हाम्रो 9 प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर भनेका छौँ। कम्तीमा प्रत्यक्ष निर्वाचित सत्ता प्रमुख भएछ भने 5 वर्ष त टिक्छ। त्यस कारण पहिले हामीले स्थायित्व भनेका हौँ। स्थायित्व भइसकेपछि सुशासन आउँछ, 5 वर्ष टिक्ने राष्ट्र प्रमुखसँग यहाँको स्थायी सरकार अर्थात् ब्युरोक्रेसी टेर्छ, नत्र टेर्दैन। यहाँ ब्युरोक्रेसी नै अब त जेल हाल्छ भन्ने पनि डर छैन, मरिन्छ कि भन्ने पनि डर छैन। यहाँमा यहाँ सबभन्दा धेरै भ्रष्टाचार कहाँ हुन्छ भने कानुनमा हुन्छ, हेर्नुहोस् है। त्यसपछि भ्रष्टाचार धेरै कहाँ हुन्छ, अख्तियारमा हुन्छ। त्यसपछि भ्रष्टाचार जताततै हुन्छ। वडा कार्यालयमा मृत्यु दर्जाको प्रमाणपत्र लिने हो भने त्यहाँ पनि घुस दिनुपर्छ। क्या गजब छ हाम्रो देश भ्रष्टाचारमा चलेको। यी समग्र व्यथितिहरूको अन्त्य गर्नको लागि बङ्गलादेश बनाउन जरुरी छ। आदरणीय पत्रकार मित्रहरू, मध्यमवर्गीय तबकाहरू र नेपालका नेपाललाई समृद्धितिर लिन चाहने आदरणीय देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा स्थायित्वको लागि सुशासनको लागि नेपालमा तत्काल बङ्गलादेशको सारा सङ्घर्ष अगाडि बढाउनु छ। अब हामी लघुवित्त पीडितहरू, हाम्रा माग 15 दिनभित्र सरकारले कार्यान्वयनतिर गएन भने त्यसको परिणाम सत्ताधारी यो सिंहदरबारले बेहोर्नुपर्नेछ, त्यो सिंहदरबारले बेहोर्नुपर्नेछ। किनभने आगाको झिल्को सानो हुन्छ सैलाइले कोरेको। अहिले हामीलाई आगाको झिल्को सम्झोस्,
त्यो आगाको झिल्कोले संसार जलाउन सक्छ, यो सिंहदरबार त सामान्य हो। यति भन्दै आफ्ना दुई शब्द अन्त गर्छु। हवस् त नमस्कार, धन्यवाद। संरक्षकज्यूले धेरै कुरा राखेर बिदा भइसक्नु। पौडेलजीलाई आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जोडौँ। ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने पत्रकार सम्मेलनमा सभा अध्यक्षता गरिरहनु हुने सभा अध्यक्षज्यू र आज यस कार्यक्रममा पालन हुने सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा पत्रकार मित्रहरू, सम्पूर्णमा म बागमती प्रदेशको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा सङ्घर्ष, जय सङ्घर्ष गराउन चाहन्छु। हामीले आज यो ऋणमुक्त जुन जनता भनेर आज देश पनि ऋणबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो चिन्तन हो यो। किनभने जबसम्म देशले मुक्ति पाउँदैन तब यो जनताले पनि मुक्त हुँदैन। त्यसै कारणले आर्थिक भारबाट यो देश आज जुन आर्थिक रूपमा हामी जुन एउटा सङ्कटमा गुज्रिरहेको देश, त्यसबाट चाहिँ सम्पूर्ण देशका उद्योग व्यवसायदेखि लिएर निम्न वर्गका गरिबहरूदेखि लिएर हरेक क्षेत्रका मानवहरू, हामी यो देशका नागरिकहरूले यो ऋणबाट मुक्त हुनुपर्छ, देशको एउटा जुन ऋणको जन्जालबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसै कारणले गर्दाखेरि हाम्रो हिजोको अभियानमा ले जुन हामीले लघु वित्त संस्थाको विरुद्धको आन्दोलन गर्दै गर्दा हामीलाई ऋण खाएर ऋण नतिर्नेहरू भनेर जुन खालका हामीलाई त्यस्ता खालका हामीलाई हामी माथि ब्लेम लाउने साथीहरू आज यो कुराहरू पुष्टि र प्रमाणित हुँदै आएको छ र यो कुराहरू चाहिँ साँच्चैकै यो आन्दोलनको आवश्यकता रहेछ भन्ने कुराहरू देशमै एउटा चाहिँ एउटा सानो झिल्कोबाट एउटा ठुलो मुढ जलाउने खालको जुन दिनहरू दिन प्रतिदिन अगाडि बढ्दै गइरहेको अवस्था यहाँलाई जानकार गराउन चाहन्छौँ। र हिजो 2003 सालमा नेपाली कङ्ग्रेसले ल्याएको समाजवाद, त्यो समाजवाद कसले बोकेको रहेछ भनेर मैले यसो अनुमान गरेँ, अनुसन्धान गरेँ। नेपाली कङ्ग्रेसका अहिले वर्तमान शेरबहादुर देउवाले बोकेर हिँड्नुभएको रहेछ। 2006-07 सालमा साम्यवादका नारा ल्याउने पुष्पलाल श्रेष्ठले ल्याउनुभएका समाज साम्यवाद कसले बोकेको रहेछ भन्दाखेरि वर्तमान प्रधानमन्त्री केपी ओली र केपी शर्मा ओली प्रचण्डले बोक्नुभएको रहेछ। उहाँहरूको मैले मेरो अनुसन्धानमा मेरो मूल्याङ्कनमा उहाँहरूको टाउको किन खुइले भएको भनेर मैले यसो अनुसन्धान गर्दाखेरि कपाल किन झरेको भन्दाखेरि त्यो समाजवाद र त्यो समयवाद चाहिँ उहाँहरू आफैले बोकेर हिँड्नुभएको रहेछ। जन्दामा बिसाउनु भएन उहाँहरूले। यदि जन्दामा बिसाउनु भएको भए उहाँहरू 2003-07 सालदेखिको चाहिँ एउटा जनताले आमूल परिवर्तनको खातिर विभिन्न व्यवस्था परिवर्तनमा नेपाली गरिबको चाहिँ छोराछोरीलाई अगाडि लामबद्ध रूपमा अगाडि बढाएर जुन खालका आन्दोलनहरू, युद्धहरू, सङ्घर्षहरू पार गर्दै उहाँहरू यहाँसम्म आइपुग्दाको सम्ममा आज देश यो देश समाजवाद उन्मुख राष्ट्र निर्माणको एउटा चङ्गुलमा जुन अहिले परिवर्तनशील समयमा आज देशका युवाहरू यही देशमा रमाएर बस्नुपर्ने अवस्थामा हजारौँ महिला दिदीबहिनीहरू विदेशमा जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने, हजारौँ युवा विदेश हिँड्नुपर्ने, हजारौँ महिला दिदीबहिनीहरू बम्बईको कोटीमा पुग्नुपर्ने यो अवस्था बनायो। यो लघु वित्त संस्थाकै कारणले गर्दाखेरि यो देशमा मिडल ब्याजहरू फैलिएको अवस्था देखिन्छ। लघु वित्त अहिले भर्खर नै हाम्रा प्रजा साथी यहाँ रुनुभयो, हामीलाई दुःख लाग्छ। किनभने मेरो मकवानपुर जिल्लामा बनगरिया बस्ती छन्, त्यहाँ चेबाङ बस्ती छन्, त्यो बनगरियाहरू हुनुहुन्छन्। बनगरियाहरूलाई नेपाल सरकारबाट एउटा राहत वितरण गर्छ, आरक्षण के अरे छात्रवृत्तिहरू वितरण गर्छ, तर लघु वित्त गएर त्यो लघु वित्तको चाहिँ त्यो सरकारले दिएको पैसा चाहिँ दिन प्रतिदिन गएर चाहिँ उनीहरूले लघु वित्तको कर्मचारीले एउटा जुन किस्त असुल्ने कामहरू गरिएको अवस्था देखिन्छ। त्यसै कारणले गर्दाखेरि यी चिजहरूको विकृति र विसङ्गति यो सबै अन्त्य गराउन लागि अब यो देशका सम्पूर्ण युवाहरू, महिलाहरू, सम्पूर्ण न्यायप्रेमी साथीहरू, सामाजिक अभियन्ताहरू अब एक ठाउँमा उभिएर यो आर्थिक क्रान्तिमा सहभागी हुन विकल्प अरू छैन। त्यसैले गर्दाखेरि यदि अघि नै हाम्रो शेखा म्याडमले भनिसक्नु भएको छ, यदि सक्नुहुन्छ भने तपाईँहरूले गरिब जनतालाई यो देशको आम भोका नाङ्गा गरिब जनताहरूलाई परिवर्तन र यो देशका जनतालाई एउटा बाँच्ने आधार दिनुहोस्। यदि सक्दैन भने राज्य सद्दमा
त्यो कुर्सी ओगटिरहने जिम्मेवारी तपाईँहरूको मात्रै होइन, भोलि यो देशको जनताले आज हामीले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको किन यो मुद्दा उठाइरहेको छ त, आवश्यकता कहाँनिर हो भन्दाखेरि स्पष्ट छ साथीहरू, किनभने सङ्घीय संसद भवनबाट एउटा निर्णय गरेर पठाउँछ, एउटा ग्रामीण भेगका एउटा गरिब जनताहरू एउटा पैताल यात्रा गरेरबाट मुक्त गराउन लागि एउटा बाटो निर्माण गर्नलाई बजेट सङ्घीय संसदबाट बजेट छुट्याउँछ, एउटा डेफुले मान्दैन नेपाल सरकारले गरेको निर्णयलाई, एउटा डेफुले क्यान्सल गराइदिन्छन्। कस्तो खालको नीति हो तपाईँको? 2076 सालमा नेपालको भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई 14 लाख सुकुम्बासीहरूलाई यो देशमा भूस्वामित्वको अधिकार प्रदान गरेर 2080 सालभित्र यो देशको चाहिँ सम्पूर्ण जनताले चाहिँ भूस्वामित्वको स्वामित्व प्राप्त गर्नेछ भनेर निर्णय गरेका निर्णयहरू आज जुन भूमि आयोग गठन भएको थियो त्यो भूमि आयोग पनि विघटन गरेर बसेको अवस्था छ। तर अब कहिले गर्ने, कसले गर्ने आशा गर्ने ठाउँ छैन साथीहरू। अब भूमिहीनहरू, सुकुम्बासीहरू, अव्यवस्थित बस्तीको बसोबासीहरू, जुन निर्गुञ्ज मध्यवर्ती क्षेत्रहरूबाट जुन पिल्सिएर बसेकाहरू पीडितहरू, अब एकजुट भएर यो आन्दोलनमा सहभागी हुन लागि हार्दिक अनुरोध गर्दछौँ। अब यो देशका सामाजिक न्यायका लागि लड्ने युवाहरू यो आन्दोलनमा उभिन जरुरी छ, किनभने अब यो देशले साँच्चीकै आमूल परिवर्तन गर्ने नै हो भने यो बाहेक अरू विकल्प छैन। यदि जग्गा नाभि गर्नलाई जुन आदेश दिएको थियो, एउटा सङ्घीय सरकारले दिएको नीतिलाई तपाईँको एउटा वार्डनले छेक्ने, वार्डन एउटाले नाप्न नदिने, तपाईँको सङ्घीय सरकारले कारवाही गरेका एउटा गभर्नरलाई कारवाही गर्दा एउटा गभर्नरले नपत्याउने, गभर्नरलाई कारवाही गर्दाखेरि एउटा न्यायाधीशले नपत्याउने सरकार, यस्ता खालका संसदीय प्रणाली, यो खालका यति कमजोर प्रणालीहरू अब हामी यो नेपाली जनताको लागि यो आवश्यक छैन। यो जसरी हुन्छ यो प्रणालीबाट यो देश सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा संसदीय प्रणाली गलत तरिकाले चलेको छ। त्यसै कारण गलत तरिकाले चलेको संसदीय व्यवस्था प्रणालीलाई त्यो प्रणालीलाई फेरबदल गरेर संविधानमा केही तोडमोड गरेको कुराहरूलाई संशोधन गरेर त्यो कुराहरूलाई अब नेपालको चाहिँ एउटा आफ्नो मौलिक हक अधिकारलाई सुनिश्चित गराउने अधिकारमा हामी जनता पछाडि पर्ने छैनौँ भन्ने कुराहरूमा यहाँहरूलाई जानकार गराउँदै जुन म कार्यदलमा मैले यो लोकवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिमा कार्यदलमा म रहेको कारणले लोकवित्त संस्थाको कमी कमजोरी छ कि छैन भनेर यो कुराहरू म यहाँ पत्रकार मार्फत यहाँहरूलाई म जानकार गराउन चाहन्छु। किनभने साथीहरू, हिजोको दिनमा लोकवित्तको आन्दोलन हिँड्दाखेरि घर घरमा पैसा ल्याएर दिने लोकवित्तको विरोध गरेर हिँड्ने तिमीहरू, पैसा खाएर ऋण तिर्न नसक्ने भन्नेहरू, आज यो हिजो अस्ति यो 2-4 दिन अगाडि नै एउटा मिडियाहरूले कान्तिपुर र गोर्खापत्रले छापेको ऊहरू हेर्नुभयो होला, राष्ट्रिय पत्रिकाले दैनिक पत्रिकाहरूले छापेको छन्, 26% चाहिँ लघुवित्त ऋणीहरूलाई चाहिँ 26% राखेर लिएर कटाएर राखेर 26% चाहिँ साउँ र ब्याज असुल्दो रहेछ भनेर स्पष्ट हालिसकेको अवस्था छ। त्यो मात्रै होइन साथीहरू, यहाँ कतिसम्म अन्याय र अत्याचार गरेको छ यो कुरा म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा जुन हामीले गएर जुन अनुसन्धान गर्ने क्रममा त्यहाँको चाहिँ रिपोर्टहरू लिने क्रममा नेपाल लघुवित्त वित्तीय समस्या नेपाल लघुवित्तमा चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम कञ्चनपुर कृष्णपुर नगरपालिका 4 ज्ञानेश्वर प्रसाद सुनवार ऋणी सदस्यसँग गरेका कारोबारमा कुनै पनि बिल भरपाई नभएका देखिन्छन्। तपाईँको त्यत्रो चाहिँ 30-32 वर्षसम्म चलाएका लघुवित्त संस्थाहरूले अहिलेसम्म बिल भरपाईहरू चाहिँ दिदीबहिनीहरूले दिएको पैसा नगद लिने दिने तर पसलमा गएर एउटा बिस्कुट र चाउचाउ किनेको जस्तो खालको कारोबार गरेर अहिलेसम्म त्यसरी चलाइरहेछन् भने ती दिदीबहिनीहरूको हिसाब किताब कहाँबाट पारदर्शी हुन्छ, त्यो दिदीबहिनीहरू कहाँबाट ठग्यो कि ठगेन भन्ने कुराहरू यहाँबाट स्पष्ट हुन सक्छ। तपाईँको कञ्चनपुर जिल्लाको शुक्लफाडा नगरपालिका 10 झल्लारीमा युनिक लघुवित्तको चाहिँ उसमा तपाईँको एकजना पीडित दिदीबहिनीहरूको 40-50 हजार रुपियाँ उहाँको बचत रहेछ, तर 40-50 हजार रुपियाँ उहाँको आफ्नो बचत राख्दाखेरि उहाँको जम्मा ऋण 3 हजार रुपियाँ थियो रहेछ। त्यो 3 हजार रुपियाँ ऋण मिलान गराइदिनुहोस्, मैले आज मसँग पैसा छैन, मेरो अरू विकल्प छैन, तपाईँले यो ऋण मिलान गराइदिनुहोस् भन्दाखेरि लघुवित्तको कर्मचारीले नमानेको कारणले ती दिदीबहिनीहरू आज हाम्रो सङ्घर्षमा आबद्ध हुनुहुन्छ।
हामीले के भने त्यो दिदीबहिनीलाई तपाईँ त्यो 3000 रुपियाँ मिलन गराइदिन्छु भनेछ तपाईँ त्यो मिलन गरेको ठाउँबाट तपाईँले आफ्नो पैसा फिर्ता लिनुहोस् भन्दाखेरि त्यहाँ लोकविद्युत कर्मचारीले हामी पुगेपछि तपाईँहरूको पैसा फिर्ता गर्छु भन्ने खालको कुरो गरेको थियो तर तपाईँको पैसा फिर्ता लिनुहोस् भन्दाखेरि उहाँले के भन्नुहुन्छ यदि मणिराम केवालीले नेतृत्व गरेको यो सङ्घर्ष जबसम्म सफल हुँदैन मलाई त्यो बेला उसले गरेको दुर्व्यवहार यो लोकविद्युतको चाहिँ जबसम्म अन्त्य हुँदैन तबसम्म म यो पैसा फिर्ता लाँदैन भन्ने खालको कुरा आयो किनभने त्यतिसम्म गरेको अन्याय र अत्याचार आफ्नो बचत पैसा पनि नपाएको कारणले दिदीबहिनीहरू त्यतिसम्म पीडामा परेका अवस्थाहरू छन्। त्यस्तै गरी चितवनमा आयो